यसमा चाहिँ मलाई सरासर बहिनी गलत लाग्छ किनकि त्यो जुन उसले हिरोसँग बिहे गरे हिरोसँग मेरो अफेयर छ यस्तो छ उस्तो छ भनेर जुन कुरा उसले जति पनि कुराहरू गरेको छ नि त्यो कुरा चाहिँ मलाई अलिकति झुटो लाग्यो कि उहाँको उति उहाँले गरेको रुवाई धुवाई एक्टिङ सेक्टिङ गर्दा मलाई अलिक चित्त बुझेन क्या त्यो महिलाले गरेको चाहिँ यिनीहरू भनेको भित्र बाहिर रूपले अर्कै देखिन्छ ओहो हामी जस्तो चर्चा कोही पनि छैन भन्छ भित्र रूपमा यिनीहरू जस्तो जिरो चाहिँ कोही पनि छैन क्या मान्छेले त छोरा मान्छेले त जतिखेर पनि बिहा गर्छु भन्छ जतिखेर पनि मेरो बेबी मेरो बाबा भनेर छोरा मान्छेको बोल्ने एक्टिङै यही हो कि त्यतिखेर त्यस्तो भयो भने त्यसलाई पनि गाला पड्काउनुपर्छ त्यो हिरोलाई पनि त्यसको गालामा हान्नुपर्छ झापड त्यसले त्यतिखेर चाहिँ दमे कामी देखेन अहिले चाहिँ दमे कामी देख्यो त्यति अरूको छोरीसँग तिन चार वर्ष रिलाइज गर्यो अनि अहिले चाहिँ के मेरो श्रीमती चाहिँ यो होइन त्यो हो भने भन्न पाइन्छ उसले यो फिल्मको लाइनको यो जुन पनि यो सेलिब्रिटीहरू भन्नेहरू चाहिँ यिनीहरू चाहिँ फिल्म है यिनीहरू घिनापति भइसक्यो यिनीहरू काम थिएन दुईजनाले गर्दा सबैले मिलेन यस्तो उमेर जात भात हेर्दैन नि त हेर्दैन पैसा हेर्छ पैसा यो त यो संसार भनेको पैसा हो त्यतिखेर मैले त यति धेरै देखेको छु किनकि ऋषिदमला त कति पीडित छ अरू जस्तो पीडित छ भनेर तपाईँले थाहा पाउनुभयो ऋषिदमला कसरी पीडित छ भने हामीले उसको नजरमा हामीले हेर्छु नि त मैले पनि बुझेको छु नि त ऋषिदमला दुनियाँ दर्शकवृन्द नमस्ते आज हाम्रो फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता शर्मिला वाइबा उहाँलाई स्वागत गर्छु स्वागत छ शर्मिला नमस्कार सबैजनालाई मिडिया कर्मीहरूलाई यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर आज चाहिँ विशेष गरिकन अहिले होइन अब सामाजिक सञ्जालमा हेर्ने भने एकदमै चर्चित बनिरहेको एउटा काण्ड रहेको छ जुन चाहिँ अब नेपाल स्थापित नायक भनौँ होइन कृषक खतिवडाको चाहिँ अब जुन एउटा घटना बाहिरिएको छ र पीडित भने कि लक्ष्मी गदालको पनि विभिन्न कुराहरू आइरहेको छ होइन अब यो विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ पक्कै पनि होइन यो सम्बन्धी धेरैले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ तपाईँको अभिव्यक्ति चाहिँ के छ के छ धारणा यस्तो मलाई चाहिँ अरूको विषयमा नबोलौँ भन्दा पनि अलिकति यो सामाजिक सञ्जालमा हामी आएपछि चाहिँ यो चर्चित अहिले जे होस् अहिले कलाकार भनाउँदाहरू प्रायः अहिले धेरै नराम्रो तरिकाले फँसेको भनौँ कि अब के भनौँ मलाई थाहा छैन यसमा चाहिँ मलाई सरासर बहिनी गलत लाग्छ किनकि त्यो जुन उसले हिरोसँग बिहे गरे हिरोसँग मेरो अफेयर छ यस्तो छ उस्तो छ भनेर जुन कुरा उसले जति पनि कुराहरू गरेको छ नि त्यो कुरा चाहिँ मलाई अलिकति झुटो लाग्यो कि किनकि त्यो हिरोसँग त कमसेकम त हामीसँग त उसको त बच्चा छ बुढी छ उसलाई त अलरेडी थाहा थियो नि त होइन अलरेडी थाहा थियो नि त अनि थाहा हुँदा हुँदा त्यो महिलाले त्यस्तो गर्नु भनेको त महिला नै गलत हो नि है मेरो विचारमा चाहिँ किनकि अहिले प्राय महिलाहरूले अलिकति केटाहरूलाई ऊ गरेको हो कि जस्तो नि लाग्छ क्या मलाई चाहिँ किनकि म आफू पनि महिला भएर पनि मैले त्यो कुरा गर्न खोजेको होइन कि अलिकति मान्छेहरूले सोध्छ नि ओहो यो हिरोसँग बिहे गर्न पायो भने हिरोसँग त्यो त गलत त केटी मान्छेको हो नि प्रायः उसको ब्याकग्राउन्ड सबै कुरा त्यो दाइको थाहा हुँदाहुँदा त्यो फिल्म खेल्नेको अब भन्यो कतिखेर चाहिँ मेरो पेटमा बच्चा छ यति महिनाको छ पहिला यति कुरो त्यो त गलत भनेको महिलाको हो नि त्यो त पुरुषको होइन नि त पुरुषले त जे पनि गर्छ नि पुरुषकै भरमा पर्ने हो भने त यहाँ संसारै अर्कै छ नि होइन त्यस कारणले गर्दा अहिले उहाँ महिलाले गर्दाखेरि चाहिँ त्यो हिरो अहिले उहाँ के अरे नाम रे केशव दाई चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ जे कुरा पनि अब अलिकति फिल्म लाइनमा चाहिँ उहाँले चाहिँ अलिकति गरेको पनि हुनसक्छ म दुवैजनालाई म गलत भन्न चाहन्छु किनकि एउटा सही एउटा गलत पनि भन्न चाहन्छु किनकि महिला पनि अलिकति धेरै मात्रै महिला गलत छ है पुरुष त गलत भयो पुरुष त त्यत्तिकै गलत हुन्छ महिलाको अलि ऊ देखेपछि पुरुषहरू आफै भाव हुन्छ त्यो गलत हुन्छ कि तर मैले यस्तो विचार गर्दाखेरि चाहिँ उहाँको उति उहाँले गरेको रुवाई धुवाई एक्टिङ सेक्टिङ गर्दा मलाई अलिक चित्त बुझेन क्या त्यो महिलाले गरेको चाहिँ म पनि एउटा महिला हो म पनि एउटा महिला हो कि म बुझ्छु उहाँको भाग एउटा भद्रकाली मन्दिरको अगाडि चाहिँ उसलाई बिहे गर्छु भनेर चाहिँ एउटा बेहुलीको रूपमा सिँगारेर आइदिएन भन्ने कुराहरू गर्यो बिहे क्यान्सल गर्नु भनेको उसको गलत हो केटाको गलत हो त्यस कारणले गलत हो भन्दैमा छोरी मान्छेलाई त पहिलादेखिको यत्रो वर्षदेखिको सम्बन्ध त कि उसले पहिला पनि भन्नु पर्थ्यो उसले पहिला पनि नभन्ने अहिले आएर चाहिँ रोएर एक्टिङ गरेर भएन नि त होइन यसमा गलत चाहिँ महिलाको छ तर उहाँले होइन जुन अब पीडित भनिएको हुनुहुन्छ लक्ष्मी गदाल होइन उहाँले भन्नुभएको छ इन्टरभ्यूको क्रममा चाहिँ सुरुमा चाहिँ अब उहाँलाई केशव खतिवडाको बारेमा उहाँलाई केही पनि जानकारी थिएन भन्ने कुरा पनि भन्नुभएको छ होइन तर यस्तो हो नि त शर्मिला तिन वर्ष चाहिँ उहाँहरू श्रीमान श्रीमतीको रूपमा होइन लिभिङ टुगेदर बसिसके पछाडि अहिले चाहिँ अब केशवजीले चाहिँ जुन तरिकाले उहाँलाई चाहिँ हटाउन खोजिरहनु भएको छ आफ्नो जीवनमा यस्तो जुन बहिनीले चाहिँ अब उहाँको बारेमा थाहा छैन भन्नुहुन्छ उहाँ चाहिँ एउटा नेपालको एउटा कलाकार हो नि त एउटा सेलिब्रिटी हो नि सुरुको अवस्थामा चाहिँ सुरुको अब कस्तो कुरा गर्नु उहाँ फिल्म खेल्दाखेरि हामीहरू बच्चै थियो कि त्यो बहिनी हामीले मेरै उमेरको केटी होला सायद त्यो बहिनीलाई थाहा हुँदैन उत्रो त्यत्रो मिडियामा आइरहेको छ उसको छोराछोरी उसको बुढीहरू आइरहेको छ त केशव दाईको त त्यतिखेर देखेन उसले ऊ त एउटा जे भने नेपालको एउटा टप 10 एउटा जे भने हिरो मानिन्छ हामीलाई उसलाई त हामी बच्चा हुँदाखेरि ऊ फिल्म खेल्थ्यो त्यो हिरोले
होइन केशव दाईले चाहिँ अहिले उसको बारेमा चाहिँ केही पनि थाहा छैन भन्नु चाहिँ अलिकति गलत महिलाको हो यो कता के यो नाटक पनि धेरै भयो कि अलिकति छाडा शब्दहरू पनि धेरै भयो जयकृष्ण बस्नेतले पनि हिरोको हिरो हो कि त्यो यिनीहरू जिरो हो मलाई थाहा छैन कि अहिलेको सेलिब्रिटीहरू भनेको चाहिँ हामीलाई चाहिँ अहिले मलाई चाहिँ वास्तै लाग्दैन यो सेलिब्रिटीहरू भनेको चाहिँ कस्तो भने यिनीहरू भनेको भित्र बाहिर रूपले अर्कै देखिन्छ ओहो हामी जस्तो चर्चा कोही पनि छैन भन्छ भित्र रूपमा यिनीहरू जस्तो जिरो चाहिँ कोही पनि छैन कि यिनीहरू भनेको सेलिब्रिटी यस्तोहरूलाई सेलिब्रिटी माग्ने होइन कि देशमा जसले राम्रो काम गरेको छ त्यसलाई हामीले मान्यो अब मलाई त यो नेपालको यो सेलिब्रिटीहरू देखेर मलाई घिन लाग्छ यिनीहरूको मलाई आजकल त म यिनीहरूको फिल्म पनि हेर्दिनँ पहिला जति हेर्नुहुन्छ बच्चामा हेरिसक्यो त्यस कारणले गर्दाखेरि चाहिँ यो किशोर दाईले पनि अलिकति गलत गर्यो र 100% चाहिँ महिलाको पनि धेरै गलत छ हरेक कुरामा अर्काको श्रीमान उसको श्रीमती छ उसको बालबच्चा छ भन्दा उहाँले बिहे गर्नु उसको गलत हो नि त महिलाको गलत हो नि त पुरुष हो यार पुरुषले त जता राम्रो केटी देखिन्छ त्यता त लागिहाल्छ होइन अनि पुरुषले जे समाजमा जे गर्दा पनि हुन्छ त पुरुषलाई चाहिँ हरेक कुरामा छुट्छ जहाँ पनि महिला मात्रै सचेत भएर हिँड्नुपर्ने पुरुषलाई चाहिँ हरेक कुरामा छुट हुन्छ त शर्मिला चाहिँ यस्तो महिलाले पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो महिला पनि आफ्नो ठाउँमा हेर्नु पऱ्यो महिलाले के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ त्यो महिलाले पनि बुझ्छ उहाँ भनेको कम्तीमा पनि 25 आइमिन क्रस गरेको महिला उहाँ पनि एउटा बच्चा त होइन नि मलाई यो केटाले के गर्दैछ है टिटिन्ट बच्चा फाल्नुसम्म चाहिँ उसले के हेरेको त त्यतिखेरसम्म यो हिरोले चाहिँ मलाई अब यसले मलाई एक्सेप्ट गर्दैन यो यस्तो हो भनेर थाहा हुँदैन उहाँले त यत्रोसम्म चाहिँ किन कुरेर बस्नुभएको छ त्यतिखेर चाहिँ सामाजिक एउटा होइन प्रेममा छु अब प्रेममा छौँ भन्नुभएको छ होइन प्रेममा भएर उहाँले चाहिँ मिठा मिठा कुरा गरेर आश्वासन दिएको हुनसक्छ बिहा गर्छु तिमीलाई भनेको हुन यस्तो छोरा मान्छेले त सुन्नु न छोरा मान्छेले त जतिखेर पनि बिहा गर्छु भन्छ जतिखेर नि मेरो बेबी मेरो बाबा भनेर छोरा मान्छेको बोल्ने एक्टिङै यही हो कि धेरै छोरा मान्छे त्यस्तो होइन कि तर कोही कोही छोरा मान्छेले त्यति धेरै देखाउँछ किनकि उता एउटा सेलिब्रिटी एउटा देशमा दुनियाँले बच्चादेखिको लिएर सबैजनाले हामी सबैले चिन्ने सेलिब्रिटी हो नि त उहाँ भनेको त उहाँको बारेमा त उहाँलाई सबै कुरा थाहा होला नि त ऊ रक्सी खान्थ्यो अरे उसले झुम्रा केलाइदियो अरे यो अरे त्यस्तो कुराहरू सामाजिक सञ्जालमा भन्ने कुराहरू हो त यो कतिको यो अहिलेको बुढाबुढीको झगडा पनि मिडियामा आउने यो ताइनातुको कुराहरू पनि मिडियामा आउने भएको भएर यो धेरै सामाजिक सञ्जालमा त फोहोरी भइसक्यो यसलाई राम्रो भनिदियो नि यो सामाजिक सञ्जाल त लास्टै फोहोरी भइसक्यो अब बहिनीले पनि के सोध्नु पऱ्यो त्यतिखेर उहाँ गुवा रोग छ अब के को सहारा लिनुहुन्छ उहाँले चाहिँ उहाँको पटक पटक कुराहरू चेन्ज छ घरिका उसले के भनिरहेको छ मैले उहाँको इन्टरभ्यू पुरै हेरेको छु उहाँले बोलेको कुराहरू कुनै पनि मलाई सही लाग्दैन है किनकि गलत केशव दाई पनि हुनुहुन्छ उहाँले चाहिँ किनकि एउटा महिला माथि राखेर महिलालाई चाहिँ एउटा आचरण देखाएर एउटा महिलाको लागि चाहिँ यो गर्छु त्यो गर्छु भनेको उहाँलाई पनि कारवाही हुनुपर्छ र यहाँ दुवैजनालाई कारवाही हुनुपर्छ किनकि हिरोलाई हिरो भन्दैमा उसलाई छुट्टा होइन कि अहिले त्यो अवस्थामा हस्पिटलमा अहिले कुन बेडमा बस्नु परेको छ नि केशवजी त एउटा पीडा सहन नसकेर एउटा बेजत एउटा सामाजिक सञ्जालभरि दुनियाँले थोपिरहेको छ अहिले उहाँलाई हेर्नु पनि भयो होला तपाईँहरूले कति नराम्रो भयो एउटा महिलाले गर्दाखेरि एउटा पुरुषलाई यत्रो नाम चलेको मान्छेलाई कति नराम्रो भयो होला तर त्यो महिलाको पनि त अहिले त बेजत भइरहेछ नि होइन र त्यो त उसले आफूले चाहेको हो नि त किन बोलाउनु पऱ्यो मिडिया आफ्नो घर आइसकेको कुरा त न्याय नपाएपछि के गर्ने होला त न्याय त्यस्तो उहाँ पनि एउटा बच्चा होइन उहाँ पनि एउटा फिल्म खेलेको के कलाकार के भन्न सुनेको थिएँ मैले अहिलेसम्म कुनै टिभीमा कुनै पनि म्युजिक भिडियोमा मैले देखेको नि छैन यस्तो हुन्छ यो सेलिब्रिटीहरू जुन हिरो हिरोइनीहरू भन्ने हुन्छ यो हरेक कुराहरू हुन्छ यिनीहरूको चाहिँ देखाउने भित्र एउटै हुन्छ है लोग्ने घरमा सुताएर आफू डिस्कोतिर क्लबतिर गएर देखेको नायकहरू पनि मैले यहाँ धेरै देखेको छु अति कृष्ण श्रीकृष्णको श्रीमती त्यो सोहिता खड्का हेर्नु उहाँले म अब जिन्दगीमा म बिहानै गर्दिनँ भने चाहिँ अहिले आफूभन्दा 10 वर्ष काम जस्तो छोरासँग के अरे भाइसँग बिहे गर्नु परेको छ अहिले यिनीहरूको त यिनीहरू भनेको देखाउँदाखेरि मात्रै हिरुनी हो कि यिनीहरू भनेको मात्रै ऊ गर्ने यिनीहरूको बारेमा हामीलाई यो बस्दै गर्नु छैन कि यिनीहरू भनेको आफ्नो तरिकाले जाने यिनीहरूको पैसा छ अहिले फिल्म लाइनबाट टन्नै पैसा कमाएको छ हिँडेको छ समयसँग एक नासको हुँदैन नि त स्वेताजी सवालमा छ त्यो पनि हो होइन समय एकै नास हुँदैन कि उहाँले बोलेको कुराहरू अझ पनि कतिजनाले भन्नुभएको छ उहाँले गरेको कामहरूले कतिजनाले अहिले विरोध गरिरहनु भएको छ नि त एउटा कुराले हुन्छ नि त मान्छेलाई अहिले अब पपट बनाउँछ हरेक कुरालाई चाहिँ मान्छेले अगाडि गएर सोच्नुपर्छ फिल्मको हिरो हिरोइनी भनेको छ 2-3 लाखमा फिल्म खेल्न पाउँदो रहेछ आजकल त अब अहिले जस्तो पपुलर अहिले जस्तो मेन हिरोमा खेलेको भनेको राजेश हमाल हो मैले चिनेको र निरुता सिंह हो मलाई एकदम मनपर्ने भनेको उहाँहरूको अहिलेसम्म पनि एउटा दाग आएको छैन कि अहिलेको यो भर्खर आएको यो हिरो हिरोइनीहरू काम छैन यो बुढोसँग बिहे गर्यो अनि पैसा देख्यो बिहे गर्यो अनि फिल्म खेल्यो अनि हामी जस्तो विट केही पनि छैन र हामीलाई जस्तो गऱ्यो हामी जस्तो पपुलर केही पनि छैन भने यिनीहरूको छ कि यिनीहरूको 2-4 प्रेम बुढाबुढाहरू भइरहेको हुन्छ कोही श्रीमती त्यत्तिकै फेरि आउँछ यिनीहरूलाई
जति पनि यिनीहरूले जे पनि गर्न पाउने यो फिल्मको लाइनमा चाहिँ यिनीहरू त घिन लाग्ने शब्द भइसक्यो कि अब दर्शकहरूले पनि यिनीहरूको फिल्म के भएर हेर्छ कि आफू त त्यस्तो छ अनि अरूलाई पनि त्यस्तो बनाइदिन्छ कि त्यो फिल्म लाइनले अहिले चाहिँ अन्तिममा आएर चाहिँ किशोरजीले चाहिँ होइन अब अलिकति तल्लो जातको जात चल्दैन भन्ने खालको विभिन्न कुराहरू यस्तो भनेको जातिको कुरा यस्तो सक्दिनँ यस्तो अहिलेको जमानामा भन्ने कुराहरू यस्तो अहिलेको जमानामा चाहिँ जातभातको कुराहरू त्यस्तो गर्थेन थियो तर अहिले चाहिँ अहिले अहिले हामीले जुन अहिले हामी सोसाइटीमा हुर्किरहेको छ त्यसमा चाहिँ अहिले जातभात सबै हो दमाई कामी बाहुन छेत्री हामी मतौली जात एउटै हो तर हाम्रो योभन्दा हाम्रो गाउँमा चाहिँ हाम्रो हजुरआमाहरू अझ पनि हाम्रो जुजुबाबाहरूले चाहिँ अझ पनि छुट्याउँछ कि जातभात चाहिँ हामीले नछुटाएर हुँदैन कि यो किनकि भगवान्ले नै छुट्याइदिएको जात हो नि त हामीले त यसरी दमाई कामी कसरी छुट्याउँछ हामीले चाहिँ यस्तो हो नि त अब दमाई कामी भनेर उनीहरूले कि नामै नराख्दै हुन्थ्यो अब यो समाजले पनि यसरी छुट्याइदिएछ अब हामी म पनि एउटा दमाई एउटा म पनि एउटा ऊ हो के अरे शर्मिला वाइफ भन्छ हामी पनि एउटा तामाङ हो हामीलाई पनि कतिको भोटिनी यो कुहिएको भोटिनी यो पागलले भनिरहेको हुन्छ त्यस कारणले गर्दा जातिको कुरामा चाहिँ नदम दमाई कामी किशोरजीको चाहिँ त्यो खालको व्यक्ति यस्तो भनेको उसले त्यतिखेर त्यस्तो भयो भने त्यसलाई पनि गाला पड्काउनुपर्छ त्यो हिरोलाई पनि त्यसको गालामा हान्नुपर्छ झापड त्यसले त्यतिखेर चाहिँ दमाई कामी देखेन अहिले चाहिँ दमाई कामी देख्यो त्यतिखेर अरूको छोरीसँग तिन चार वर्ष रिलाइज गर्यो अनि अहिले चाहिँ के मेरो श्रीमती चाहिँ यो होइन त्यो हो भने भन्न पाइन्छ उसले यस्तो नचाहिँदो कुरा गर्नु भएन कि यत्रो महिलाहरू छ के छ विवाह खेले हारे के भन्छ त्यो महिलाहरूले गरेर किन यो कुरा सोधेन प्रश्न उत्तर सोधेन सोध्नुपर्ने जरुरी काम छ नि त हिजोको दिनमा ऊ तिन चार वर्षमा बस्ने उर्को पेटमा बच्चा राख्ने फाल्ने गर्ने उसलाई दुइटालाई कारवाही हुन्छ नि महिला पनि एउटा बच्चा होइन नि त आफ्नो पेटमा गर्भवती भएपछि त कि जन्माउनु पर्यो किन फाल्नु पर्यो यस्तोहरूलाई हो यहाँ कारवाही गर्नुपर्ने कि खुल्याम बच्चा फालेको छु मैले ती तिनवटा अझ पनि पेटमा छ भन्ने कुराहरू गरेको छ नि यो त एकदम नचाहिँदो कुरा हो नि त यो किनकि एउटा आमा भएर आफ्नो सन्तान मारिरहेको छ नि यो बहिनीले पनि मारेको छैन दुइटा नानी त मारिसक्यो अझ एउटा पेटमा छ भन्ने हल्ला हो या के हो मलाई थाहा भएन यो फिल्मको लाइनको यो जुन पनि यो सेलिब्रिटीहरू भन्नेहरू चाहिँ यिनीहरू चाहिँ फिल्म है यिनीहरू घिनापति भइसक्यो यिनीहरू काम थिएन दुईजनाले गर्दा सबैलाई मुस्न मिलेन यस्तो मैले भने यो देशमा अहिले पपुलर भनेको राजेश हमाल हो अलिकति चलेको भनेको र निरता सिंहहरू जुन पहिलाको थियो जमानाको थियौँ हामी बच्चै हुँदाखेरि हेर्थ्यौँ उनीहरूको फिल्म अहिलेसम्म उनीहरूको लाइफमा मैले अहिलेसम्म एउटा पनि खोट आएको मैले देखेको छैन क्या जुन अहिलेको हिरोइनहरू छन् एउटासँग अफेयर चलिरहेको हुन्छ एकजनासँग गएर बे गरेर आउँछ एउटासँग हनीमन भइरहन्छ अर्कोसँग गएर बे भएर आउँछ यिनीहरूको अब यस्तोहरूको यस्तो तिनीहरू भनेको मलाई चलित्र हिँडै लाग्छ यो जुन गरेको कामहरू गर्छ नि आफूलाई चाहिँ म जस्तो होइन भन्छु एउटा हिरोइनी बन्नको लागि डाइरेक्टरसँग लभ गर्ने यो गर्ने त्यो गर्ने यिनीहरूको यो खेकै भइसक्यो कि त्यस कारण मलाई यो फिल्मको हिरोइनहरू देखेर पनि मलाई त बमिट आउँछ अहिले यिनीहरूसँग त मलाई मनै पर्दैन अहिले यस्तो भइसक्यो त्यो जयकृष्ण बस्ने हेर्नु न जहिले पनि रक्सी खान्छ लाइफमा आइरहन्छ कि कलाकारको दायित्व त्यो होइन नि त यार उसको बाउला छ त यार अरू पनि कलाकार धेरै छ उसले गर्दा अरूलाई कतिले फिट परेर होला एउटा लाइफमा आएर चाहिँ रक्सी खाएर त बगिरहेको हुन्छ कि अनि मुखमा जे आउँछ त्यही बोलिरहनु भइरहेको हुन्छ कि मेरो खल्तीमा कन्डम छ अरे के हो कन्डम बोकेर हिँडिरहेछ नि त उहाँ त अनि मैले कति कुराहरू उहाँको पनि वाच गरिरहेको छु कि यो कलाकार होइन यिनीहरू भनेको पहिलाको चाहिँ कलाकार हो अहिले चाहिँ यिनीहरू खत्तम भइसक्यो कि अब यो लकडाउनले गर्दा हो कि न के गर्दा हो यिनीहरू कलाकार भन्न पनि लाइकको भएन क्या अहिले मेरो विचारमा चाहिँ है फेरि हजुर अब यो त एउटा समस्या पनि भयो होइन यहाँहरू पनि देखिरहनु भएको छ अब यो समस्याको समाधान चाहिँ कसरी गर्दा ठिक होला जस्तो लाग्छ यहाँलाई यस्तो अब धेरै कुराहरू चाहिँ कलाकारहरू एकजुट हुने अब त्यो बहिनीले पनि न्याय दिने हो कि के गर्ने हो मलाई थाहा छैन होइन उहाँहरूको आफ्नो तरिकाले गर्नुहोस् होला यदि तपाईँले गर्नु सक्नु भने यो कुरालाई अझ पनि चर्चा चर्की गरेर यो समाजमा घिनलाग्दी काम अझै गऱ्यो भने अब हामी तपाईँहरूसँग भेट्छु अब म चाहिँ भेट्छु है मलाई चाहिँ त्यो अरू आइमीहरू जस्तो गरेर चाहिँ त्यो क्यामरानिर गएर चाहिँ एउटा कुरा गर्ने बाहिर गएर एउटा कुरा गर्ने म होइन कि म त सिधै भेटेर कुरा गर्छु म मलाई यो चाहिँ एकदमै मन नपरेको सामाजिक सञ्जालमा युट्युबभरि तिनीहरूको मात्रै आउँछ कि मलाई एकदम टाउको दुखी छ यो देखेर पनि त्यही भएर चाहिँ राम्रोसँग जाने भयो तपाईँहरू जानुहोस् न तपाईँ जस्तोहरूलाई कलाकार हामी मानिँदैन तपाईँहरू जस्तो सेलिब्रेटीहरू जति पनि छ होइन पहिलाकोले मानिन्छ राजेश हमाल छ निरता सिंह छ विपन्न थापा छ झर्ना थापा छ कहिले पनि उनीहरू त्यस्तो गरेको छैन नि त त्यस कारणले तपाईँहरू आफ्नो तरिकाले राम्रो तरिकाले जानु होला यदि जानुहुन्छ भने यदि जानुहुन्न भने तपाईँहरू जानुहोस् तपाईँहरूको न इज्जत छ न तपाईँहरूको न एउटा पहिचान छ तपाईँहरूलाई कलाकार भन्न पनि हामीलाई लाज लागिसक्यो कि यस्तो हेर्दा पनि बुढो त्योभन्दा त हामी नै त हाइफाई छ नि अहिले कलाकारहरू बाटोमा भेट्यो नि मलाई थुक्नु मन लाग्छ यस्तो कलाकारहरू कोही कलाकारहरू बुढोसँग बिहे गर्छ बुढोसँग बिहे गर्छ अनि पैसा धुछ लास्टमा त्यो बुढाले मलाई अन्याय गर्यो त्यो बुढाले मलाई अत्याचार गर्यो त्यो बुढाले मलाई यो गर्यो त्यही ऋषि धमालाकै बुढी हेर्नु नि त्यहाँ पहिला केही नभएको मैले अहिले आएर ऋषि धमालासँगै बिहे गरेर पनि अहिले पपुलर अहिले कलाकार नि रहे त्यस्तोलाई कलाकार नि भन्छ उमेर जातभात हेर्दैन नि त हेर्दैन पैसा हेर्छ पैसा यो त यो संसार भनेको पैसा हो त्यतिखेर मैले त यति धेरै देखेको छु पैसा भनेपछि सब थोक रहेछ कि पैसा छैन भने केही पनि थोक छैन जुन दिन कुरामा एलिजा गौतमसँग मेरो लफडा पर्दाखेरि उहाँ
उहाँले के भन्नुभएको थियो भने म अझ पनि मेरो दिमागमा यो क्याच छ, अझ पनि मसँग भिडियो सुरक्षित छ उहाँले बोलेको कुरा. उहाँले मलाई के भन्नुभएको थियो भने के अरे प्राइम टेलिभिजन चाहिँ मेरो छोराछोरीको नाममा गर्दै भन्यो, त्यो त पैसाको लागि बे गरेर रहेछ नि त होइन. मलाई एकदम नराम्रो लाग्दाखेरि के ऋषि धमला त कति पीडित छ, अरू जस्तो पीडित छ भनेर तपाईँले थाहा पाउनुभयो ऋषि धमला कसरी पीडित छ भने हामीले उसको नजरमा हामीले हेर्छु नि त. मैले पनि बुझेको छु नि त ऋषि धमला दुनियाँले बुझ्छ, दुनियाँले देख्छ. अहिलेको सेलिब्रिटीहरू कुन चाहिँ के छ भने के एउटा रेस्टुरेन्टमा जान्छ, एउटा कोक खान्छ, एउटा ऊ खान्छ, महँगो महँगो हिँड्छ, सबै यो खत्तम हो कि हिँडेर भनेको त. मलाई सबैलाई पनि होइन कि जुन कुरा यो एलिजा गौतमले हरेक कुराहरूमा चाहिँ यो चाँसो लिने ऊ गर्ने, मलाई यिनीहरू जस्तो होइन. म बोल्ने होइन, म सिधै पड्काइदिने जोसीको अगाडि आओस्, टेबल टक गरोस्, मेरो कुरा मेरो सम्पत्ति छानबिन गर्नुपर्छ भनेर एलिजा गौतमले बोलेको छ अरे को त्यो लक्ष्मी सचिमी भनी त्यो पत्रकारहरूसँग म नामै तोकिदिन्छु. यदि मेरो सम्पत्ति छानबिन गर्नुभन्दा अगाडि 10 चोटि सोद्धा हुन्छ उसले चाहिँ, ऊ सेलिब्रिटी होला, म एउटा अभियान त होला, मैले उसलाई के बारेमा चाहिँ उहाँले एलिजाजीले त्यसरी बोल्नुभयो त त्यो त थाहा भएन. म उनीहरू जस्तो होइन नि, यत्रो कुरालाई यत्रो बनाउने, बुढालाई रुवाउने, बुढालाई दिनदिने टर्चर दिने मेरो त्यो बानी छैन. म त ऋषि सी अझ अगाडि बढ्नुहोस् तपाईँ, तपाईँको लागि हामी छु, हामी अभियान तर एकजुट. धमलाले कहिले पनि त्यस्तो भन्नुभएको छ र सामाजिक सञ्जाल अथवा यो त्यस्तो कुराहरू आउटै भएको छैन. तपाईँले कसरी त्यो यस्तो भनेको, उहाँको मन भनेको एकदम दया गर्ने मन हो. उहाँले कसैलाई पनि नराम्रो भन्न चाहनुहुँदैन. उहाँले भनेको जतिखेर पनि उहाँ एकदम पीडामा हुन्छ तर कहिले पनि उहाँले बाहिर पीडा देखाउनु हुँदैन. एउटा नेपालको चर्चित पत्रकार ऋषि धमला भनेर हामीले जुन तरिकाले हामीले चिनिन्छ नि, तर उहाँभित्र रूपमा यति धेरै पीडा हुनुहुन्छ. बाहिर उहाँ कहिले पनि हाँस्नु हुँदैन कि, हाँसेर देखाउनुहुन्छ तर पीडा भनेको उहाँको मनमा छ क्या. कतिसम्मको उहाँले कतिसम्म पीडा बोकेर एउटा एउटा जिरो लेभल एउटा 500 रुपियाँ पैसा बोकेर ऊ काठमाडौँ छिरेको पत्रकार हो. अरू जस्तो हिजो अस्ति भर्खर आएको पत्रकार होइन नि, उहाँ त एकदम स्ट्रङ गरेर आएको पत्रकार हो. मलाई चाहिँ अलिकति किन रिसिट भनेको शर्मिलाको चाहिँ छानबिन गर्नुपर्छ भन्ने कुरा छ. ऋषि धमला र मेरो सम्बन्धको विषयमा लिएर उसले एकदम टिका टिक पनि गरेको थियो होइन. म चाहिँ उसलाई के भन्छु भने ऋषि सर भनेको मेरो गुरु हो, उहाँले मलाई सिकाएको हो यो पाइला. हाम्रो सम्बन्ध त्यस्तो केही पनि छैन, म यहीँबाट भन्न चाहन्छु. भोलि यो कुरा पनि हाम्रो पनि बाहिर आउन सकिन्छ नि त. उहाँ भनेको मेरो गुरु हो, उहाँ भनेको मेरो अभिभावक हो, उहाँले मलाई सिकाएको पाटामा हिँडेको छ हो. मलाई जस्तोले सिकाएको छ नि त, एलिजा गौतमलाई त मोडल बनाइदिएछ, दुनियाँ गरिदिएको छ नि त. उसले पनि त्यो कुरालाई पाइला टेकेर ऊ अगाडि बढ्नुपर्ने हो नि त. मेरो खेतो खानेकोले केही पनि पाउँदैन. सक्नुहुन्छ भने टेबल टक गर्नुहोस्, तपाईँ र म भेटौँ, सल्लाह गरौँ. मलाई तपाईँहरू जस्तो मुख बचाउन आउँदैन. मलाई मैले पहिल्यैचोटि भनिसकेँ, मलाई त्यही भएर हेट लाग्छ कि यो सेलिब्रिटीहरू भनेको यिनीहरूको अब म्युजिक भिडियो अब हामीले हेर्ने होइन कि. अब यिनीहरूको म्युजिक भिडियोहरू अब हामी जनताले हेर्दैन भने यिनीहरू यतिसम्मको चरित्रहीन हुन्छ कि प्रायः सबैजना कि. त्यही भएर मलाई त एकदमै मलाई हेट लाग्छ यो किशोर दाईको पनि कति कुराहरू चाहिँ उनले पनि बोल्नुपर्ने हो. अर्काको छोरीलाई जिन्दगी बर्बाद गर्नु नहुने थियो. त्यो केटीले पनि पहिले 3 वर्ष अगाडि आएर बोल्नुपर्ने थियो. अहिले आएर चाहिँ यो नौटङ्गी यिनीहरूले जुन नौटङ्गी अहिले रचाएको छ नि हरेक कुरा, यो धुर्म सुन्तलीको कुराहरू बाहिर निस्किन्छ. अहिले यो कलाकारहरू चाहिँ आफूमा पनि स्ट्रङ रहेन कि. अब यिनीहरूलाई हामीले के भनेर मान्ने अब जनतालाई, यिनीहरूलाई के गर्नु पर्यो त शर्मिलाजी? अब तपाईँले भन्नुभयो अब तपाईँहरू जानुहोस् भनेर भन्नुभयो उहाँहरूलाई होइन, तर अब समाधान त हुनु पऱ्यो, न्याय मिल्नु पऱ्यो होला होइन. केटीलाई पनि न्याय मिल्नु पऱ्यो, जो पीडित हुनुहुन्छ लक्ष्मी गदाल होइन, उहाँलाई पनि न्याय त दिलाउनु पऱ्यो होला. त्यस्तो उहाँलाई न्याय कस्तो भनेपछि अब उहाँले यति बच्चा पेटमा छ भने किशोरजीले बिहे गरेर उसलाई घरमा लानै पर्छ है. उहाँको श्रीमती जेठी श्रीमती पनि छ भने मैले सुन्नमा आएको छ. यदि यो जेठी श्रीमती हुँदा थाहा हुँदा हुँदै त्यो बहिनीले पनि रिलेसनमा राख्नु गलत हो नि त, उसको पनि गलत हो नि. एउटा महिला भएर महिलाको मर्क त उसले पनि बुझ्नु पर्यो. उसलाई चाहिँ दलित भनेर अहिले जुन अहिले त्यो किशोरले घिना गरेको छ त्यसलाई त गालामा हानु नि, एक्चुली एक सप्पड हानु न. किन सक्नुहुन्न? महिलाहरू किन चुप्प लाएर बसेको छ? जस्तो अभियन्ताहरू चुप्प लागेर म त आज मात्रै यो कुरालाई मैले आज तपाईँले बोलिदिनु पऱ्यो शर्मिलाजी, यस्तो यत्रो हरेक कुरामा यो नराम्रो भइरहेको छ मात्रै बोलिदिएको. म त्यो किशोर भनेको ठाउँमा, त्यो हिरोको ठाउँमा म बस्यो भने म चाहिँ पड्काइदिन्छु. म अरू अभियन्ता जस्तो होइन. मलाई चाहिँ त्यो कुनै चर्चा कमाउनु पनि छैन, मलाई नेपालको कुनै मन्त्री हुनु पनि छैन, मलाई कुनै एउटा केही हुनु पनि छैन कि. म आफ्नो तरिकाले जाने हो, मलाई कुनैमा पनि मलाई एम छैन. म चाहिँ भेटेँ भने म त चड्काइदिने. यस्तो यस्तो हिरोहरू यस्तो हिरोइनहरू चाहिँ यो घिन लाग्दो यिनीहरूको म्युजिक भिडियो नै हेरिदिउँ अब हामीहरू यिनीहरूको के. यिनीहरूले गरेको कामै राम्रो छैन. देश बनाउनुपट्टि लागौँ न, हामी देशमा जाउँ न. यहाँ मन्त्रीहरू पुरा किडनी फेरेर हिँडिरहेको छ, गलेजो फेरि लगाएको छन्, साडी फेरि लगाएको छ. यस्तो मन्त्रीहरूको पछि लाग्यौँ न हामी, यस्तो कलाकारहरूको पछि लाएर हामी के पाउँछौँ? आखिर केही पनि पाउँदैन नि त होइन. त्यही भएर त म फिल्म हेर्न पनि मैले छोडिसक्यो. यिनीहरूको हिजो तिन यिनीहरूको काण्ड पनि मैले धेरै पनि हेऱ्यो. यिनीहरूको काण्ड पनि मैले वास्तै नै गरेको छैन. अनि आज चाहिँ मलाई धेरैजनाले चाहिँ बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, बोल्नु बोल्ने मात्रै होइन, त्यहाँ
कति को गलत छ को सही छ त्यही ठप्पर हानेर सोध्ने हो मिडिया बाजी मात्रै गरेर हुनेवाला छैन यहाँ म त्यही भन्न चाहन्छु म चाहिँ अन्तमा चाहिँ अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ म चाहिँ हरेक कुरामा चाहिँ तपाईँहरूले हामीले चाहिँ सपोर्ट गरौँ जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गरौँ यो घिनलाग्दो यो समाजमा घिनलाग्दो काम यो कलाकार मै हुन् वरिष्ठ कलाकार यो मै हुन् म वरिष्ठ हिरोनीहरू भन्नेहरूलाई चाहिँ हामीले सपोर्ट नगरौँ यिनीहरूलाई त हामीले सपोर्ट गर्ने नै होइन यिनीहरू के को हिरो हिरोनी होइन त्यसको लागि त अहिलेको उसमा भनौँ भने अभियन्ताले जतिको काम कसले गरेको छ सरकारले पनि गरेको छैन गरेछ त मेन पावर छापा हानिदिए फेलेर दुनियाँ अहिले टेबल टक गरेर बोल्ने मन्त्रीलाई गाली गर्ने फेलेर मन्त्रीलाई ऊ गर्ने एउटा अभियन्ताले गरेको छ नि त न कलाकारले गरेको छ न कसैले गरेछ त अभियन्ताले गरेको छ त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो बिहेको लागि तपाईँले अलिकति सोध्नु जातभात भनेर उसलाई छोड्ने कुरा हुँदैन हिजोको दिनमा ती तिन वर्षसम्म चाहिँ रिलेसनमा बस्ने लिभिङ टुबेलमा बस्ने बच्चा बनाउने बच्चा फाल्ने यिनीहरू दुबईबाट गलत भएको नि दुबैजनालाई कारवाही हुनुपर्छ तर महिलाको धेरै गलत छ यहाँ पुरुषलाई म गलत भन्दिनँ आफ्नो गर्भवतीमा बच्चा पर्छ त्यतिखेर दुईवटा बच्चा फाल्नुभन्दा अगाडि त्यतिखेर उसले बच्चा जन्माउनु पर्थ्यो किन जन्माएन ऊ किन डराए त ऊ बच्चा त होइन नि ऊ अहिले मिडियामा आएर रोएर एक्टिङ गरेर मात्रै होइन त्यतिखेर आफ्नो समस्याको हल त त्यतिखेर उसले निकाल्नु पर्थ्यो एउटा पढे लेखेको मान्छेले चाहिँ त्यति बुझ्दैन कहिले के भनेछ कहिले के भनेछ मिडिया म आएर जे पनि बोलिरहेको छ अहिले सामाजिक सञ्जालमा आएर यिनीहरूले गर्दा अरूलाई इफेक्ट परिरहेको छ नि यहाँ समाजमा सबैजना छक्क परेर अहिले यो सचिनको कुराहरू सचिन भाइको कुराहरू पनि धेरै गऱ्यो त्यही पत्रकार त्यही भोजराज थापा त्यही मोहन बस्नेतले पहिला त्यही सचिनलाई पुरा हिट बनायो दुनियाँ गऱ्यो पैसा डलरको डलर झार्यो अहिले त्यही सचिन परेलाई नि अहिले पछारेर भुइँभरि लडाइदिएछ अहिले यिनीहरू यो पत्रकार भनेको यतिसम्मको हुन्छ कि त्यस कारणले तपाईँले राम्रो काम गर्नुहोस् भने गर्नुहोस् न तपाईँहरू जतिको पत्रकार जति पनि छ नेपालमा राम्रो राम्रो वरिष्ठ पत्रकार अझ पनि छ जिउँदैछ अझ पनि त्यही भएर त मलाई त यो सामाजिक सम्म आजकल मलाई धेरै बोल्न पनि मन लाग्दैन बोल्यो भने पनि मलाई रिस उठ्छ कि हेर्छु म यो मिडियातिर यसो हेर्छु टेन्सन हुन्छ कि ल्याउने पनि चर्चामा ल्याउने पनि त्यही पत्रकार हुन्छ लास्टमा अलिकति केही कुरामा पैसामा कुरा मिल्दैन केमा कुरा मिल्दैन कुनै अनि भुइँमा ल्याएर पछारिदिन्छ त्यही भएर चाहिँ मलाई एकदम डर लाग्छ यो मिडिया भन्ने चाहिँ अब चाहिँ त्यही भएर म चाहिँ अहिले यसो दाइले भनेको भएर यसो लिइदिउँ भनेर लिइदिएको तपाईँहरू यहाँसम्म आइदिनु भयो धन्यवाद त्यसको लागि हस् हस् थ्याङ्क यू सर।